हेलो साथीहरू, मेरो नाम एमके गुरु हो। आज तपाईहरुलाई एमके प्यासन एजुकेशनल च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि म्याथ एक्सेल वेदान्ताको च्याप्टर 1 सेट ल्याएको छु। अब सेट जान्नुभन्दा अघि हामीले वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भनेको के हो भन्ने कुरा जान्नुपर्छ। त अ ग्रुप अफ अब्जेक्ट विच गिव्स क्लियर मिनिङ इज नोन एज वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भनेको कुनै पनि अब्जेक्टको ग्रुप जसले हामीलाई अस्पष्ट रूपमा मिनिङ दिने गर्छ त्यसलाई हामीले के भन्ने गर्छौं? त्यसलाई हामीले वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्ने गर्छौं। कुनै पनि अब्जेक्टको ग्रुप जसले हामीलाई अस्पष्ट रूपमा मिनिङ दिन्छ त्यसलाई हामीले वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्ने गर्छौं। जस्तै कि A इक्वल टु नम्बर अफ स्टुडेन्ट्स अफ क्लास 8। यदि कसैले कसैसँग सोधियो कि क्लास 8 मा कति विद्यार्थी छ भने त्यसले इजी भन्न सक्छ कि यो क्लासमा 20 जना छ या 23 छ या 25 छ। त्यसैले यो जुन अब्जेक्ट यो ग्रुप जुन छ यसले अस्पष्ट रूपमा मिनिङ दियो त्यसैले यो ग्रुपलाई वेल डिफाइन्ड अफ कलेक्सन अफ अब्जेक्ट भन्ने गरिन्छ। त्यसैगरी B इक्वल टु ओड नम्बर लेस देन 10। 10 भन्दा कमका जति ओड नम्बर छ यो कसैसँग यदि सोधियो भने त्यसले इजिली भन्न सक्छ 1 3 5 7 9 हरू हुन् भने यसले स्पष्ट रूपमा मिनिङ दिएको हुनाले यो के भयो? वेल डिफाइन्ड अफ कलेक्सन अफ अब्जेक्ट भयो। अब आयो तपाईको डिफाइन्ड नट वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भनेको नट वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भनेको के हो? त अ ग्रुप अफ अब्जेक्ट विच डु नट गिभ क्लियर मिनिङ इज नोन एज नट वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भनेको कुनै पनि अब्जेक्टको ग्रुप जसले अस्पष्ट रूपमा अर्थ दिँदैन, कुनै पनि अब्जेक्टको ग्रुप जसले अस्पष्ट रूपमा अर्थ दिँदैन त्यसलाई हामीले नट वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्ने गर्छौं। कुनै पनि अब्जेक्टको ग्रुप जसले स्पष्ट रूपमा अर्थ दिँदैन त्यसलाई हामीले नट वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्न सक्छौं। जस्तै कि A इक्वल टु ब्युटिफुल गर्ल्स अफ क्लास 8। यदि कसैले कसैसँग सोधियो कि क्लास 8 को ब्युटिफुल गर्ल को हुन् भने त्यो भन्नमा कन्फ्युज हुन्छ, अस्पष्ट रूपमा भन्न सक्दैन। त्यसैले कुनै पनि अब्जेक्टको ग्रुप जसले अस्पष्ट रूपमा अर्थ दिँदैन त्यसलाई हामीले वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्ने गर्छौं। त्यसैगरी अब आयो हाम्रो सेट। त अ सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। सेट भनेको के हो? सेट भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट हो। यस्तो अब्जेक्ट जसले अस्पष्ट रूपमा अर्थ दिन्छ त्यसको कलेक्सन नै सेट हो। के हो? त्यसको कलेक्सन नै सेट हो। अ सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। जस्तै कि A इक्वल टु सेट A इक्वल टु नम्बर अफ स्टुडेन्ट्स अफ क्लास 8। यो जुन नम्बर अफ स्टुडेन्ट्स अफ क्लास 8 छ यो वेल डिफाइन्ड कलेक्सन छ, यो वेल डिफाइन्ड अब्जेक्ट हो। त यसको कलेक्सनलाई हामीले के भन्ने गरियो? सेट भन्ने गरियो। जस्तै कि B इक्वल टु ओड नम्बर लेस देन 10। त ओड नम्बर लेस देन 10 हाम्रो वेल डिफाइन्ड कलेक्सन वेल डिफाइन्ड अफ अब्जेक्ट भयो। त यसको कलेक्सनलाई हामीले के भन्ने गरियो? सेट भन्ने गरियो। त्यसैगरी अब आयो हाम्रो नोटेसन अफ सेट भनेको सेटलाई के कुराले हामीले जनाउन सक्छौं? यो जुन मिडिल ब्र्याकेट छ कर्ली ब्र्याकेट, मिडिल ब्र्याकेट र कर्ली ब्र्याकेटलाई हामीले सेट जनाउनको लागि युज गर्छौं। सेट जनाउनको लागि मिडिल ब्र्याकेट वा कर्ली ब्र्याकेटको युज गरिन्छ। जस्तै कि W इक्वल टु कर्ली ब्र्याकेट दिएर हामीले एलिमेन्ट लिस्ट गर्नुपर्छ 0 1 2 र सेट लेख्दाखेरि जहिले पनि हामीले कर्ली ब्र्याकेट युज गर्नुपर्छ र त्यसभित्रका जति पनि एलिमेन्ट छ हामीले कोमाले सेपरेट गर्नुपर्छ। m इक्वल टु 1 3 5 जसरी यहाँ पनि गरिएको छ, कर्ली ब्र्याकेटले सेपरेट गरिएको छ र यसभित्रका जति पनि एलिमेन्ट छ त्यसलाई कोमाले हामीले सेपरेट गरेका छौं। त यो जुन साइन छ कर्ली ब्र्याकेट और मिडिल ब्र्याकेट त्यसलाई हामीले सेटलाई जनाउनको लागि युज गर्छौं। त द मेम्बर अफ द सेट आर इन्क्लोज्ड इनसाइड द ब्रेस। अघि नै मैले तपाईलाई भनिदियो कि जति पनि मेम्बर यसलाई मेम्बर 0 1 2 1 3 5 यसलाई मेम्बर वा एलिमेन्ट भन्ने गरिन्छ। त जति पनि मेम्बर वा एलिमेन्ट छ त्यो यो कर्ली ब्र्याकेटले सेपरेट गरिएको हुन्छ एन्ड आर सेपरेटेड विथ कोमा र त्यो सबै छुट्याएको हुन्छ कोमाले। यो जति पनि एलिमेन्टहरू छ कर्ली ब्र्याकेटले इन्क्लोज्ड गरिएको हुन्छ र त्यसभित्रका जति पनि एलिमेन्ट छ त्यसलाई हामीले कोमाले सेपरेट गरेका हुन्छौं। त्यसैगरी यो E जस्तो जुन सिम्बल छ
यसलाई हामीले ई होइन बिलोङ्स टु या मेम्बरसिप भन्ने गरिन्छौँ। यो साइनले मेम्बरसिप वा बिलोङ टु जनाउँछ। जस्तै कि ओ 0 बिलोङ्स टु सेट डब्लु। जस्तै सेट डब्लुमा 0 छ, त यो 0 सेट डब्लुमा छ मेम्बरसिप 0ले सेट डब्लुको मेम्बरसिप जनाएको छ भन्ने कुरा जनाउँछ। यसै गरी 2 बिलोङ्स टु सेट डब्लु, सेट डब्लुमा 2 छ, त्यसैले यो बिलोङ्स टु भनेको यो सेटमा यो इलिमेन्ट छ भन्ने कुरा बताउँछ। जस्तै कि 3 बिलोङ्स टु सेट एम। हेर्नुहोस् यहाँ सेट एममा 3 छ, त्यसैले 3 बिलोङ्स टु सेट एम। यसलाई 3 मेम्बरसिप अफ सेट एम पनि भन्ने गरिन्छ। जस्तै कि यममा 5 पनि छ भने हामीले के गर्यो 5 बिलोङ्स टु सेट एम, 5 इज एन मेम्बरसिप अफ सेट यम लेख्ने गरिन्छ। यो सिम्बलले कुनै पनि सेटको मेम्बरसिप जनाउने गरिन्छ। दिस सिम्बल मेम्बरसिप डिनोट्स द मेम्बरसिप अफ एन इलिमेन्ट अफ द गिभन सेट। यो जुन ई जस्तो सिम्बल छ यसले कुनै पनि दिएको सेटको के जनाउँछ मेम्बरसिप जनाउने गर्छ। अब त्यसै गरी आयो तपाईको यो सिम्बलले नन मेम्बरसिप भन्ने कुरा जनाउँछ। कुनै पनि सेटमा यो इलिमेन्ट छैन भन्ने कुरा यो सिम्बलले नन जनाउने गर्छ। जस्तै कि सेट डब्लुमा 5 इलिमेन्ट छैन भन्ने कुरा यसले जनायो। सेट डब्लुमा 9 इलिमेन्ट छैन भन्ने कुरा यसले जनायो। यो सिम्बलले सेट यममा 10 इलिमेन्ट छैन भन्ने कुरा जनायो। सेट एममा 9 छैन भन्ने कुरा यो सिम्बलले जनायो। कुनै पनि सेटमा यो मेम्बर छैन भन्ने कुरा यो सिम्बलले नन मेम्बरसिपले जनाउँछ। यसको सदस्यता यो सेटमा छैन भन्ने कुरा बताउँछ। दिस सिम्बल डज नट बिलोङ्स टु अर नन मेम्बरसिप अफ एन इलिमेन्ट्स टु द गिभन सेट। यो जुन सिम्बल छ यसले कुनै पनि दिएको सेटमा सदस्यता नजनाएको भन्ने कुरा बताउँछ कि यो सेटमा यो इलिमेन्ट बिलोङ गर्दैन भन्ने कुरा बताउँछ। अब आयो तपाईको मेथड अफ डिस्क्राइबिङ सेट। यो जुन सेट छ यसलाई कति मेथडले कुन मेथडले हामीले डिस्क्राइब गर्न सक्छौँ, कुन मेथडले बताउन सक्छौँ। द सेट क्यान बी डिफाइन्ड इन 4 वेज। यो जुन सेट छ यसलाई हामीले 4 तरिकाले डिफाइन गर्न सक्छौँ। त सबैभन्दा पहिला यो डिस्क्रिप्टिभ मेथड। द कमन प्रोपर्टिज अफ द इलिमेन्ट्स अफ अ सेट आर डिस्क्राइब्ड बाई वर्ड। यो जुन कुनै पनि सेटमा जति पनि इलिमेन्ट दिएको हुन्छ त्यो इलिमेन्टको कमन प्रोपर्टी के हो, त्यो इलिमेन्टले के भन्न खोजिरहेको छ भन्ने कुरा जब वर्डले डिस्क्राइब गरेको हुन्छ भने त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ डिस्क्रिप्टिभ मेथड। कुनै पनि सेटको इलिमेन्टहरूको कमन प्रोपर्टीलाई वर्डले डिस्क्राइब गरिएको हुन्छ भने त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ डिस्क्रिप्टिभ मेथड। जस्तै कि आयो तपाईको एम इक्वल टु फर्स्ट 5 मल्टिपल अफ 2 को 5 वटा मल्टिपल। जस्तै कि 2, 4, 6, 8, 10। यो जुन छ इलिमेन्ट, यो इलिमेन्टको कमन प्रोपर्टी के हो त यो मल्टिपल हो के को 2 को कतिवटा 5 वटा। त यसले यो इलिमेन्टले फर्स्ट 5 मल्टिपल अफ 2 भन्ने कमन प्रोपर्टी जनायो। त यो जब कुनै पनि इलिमेन्टको कमन प्रोपर्टी वर्डले डिस्क्राइब गरिएको हुन्छ भने त्यस्तो सेटलाई हामीले डिस्क्रिप्टिभ मेथड भन्ने गर्छौँ। त्यसै गरी अब लिसनिङ मेथड। जसरी डिस्क्रिप्टिभ मेथडमा कुनै पनि इलिमेन्टहरूको कमन प्रोपर्टी डिस्क्राइब गरिएको हुन्छ त्यस्तै नै यो लिसनिङ मेथडमा कुनै पनि भनेको डिस्क्रिप्टिभ मेथड वर्डले जति पनि डिस्क्राइब गरिएको हुन्छ त्यसलाई हामीले इलिमेन्टमा लिस्ट गर्ने गर्छौँ। द इलिमेन्ट अफ अ सेट आर लिस्टेड इनसाइड द ब्रेस भन्ने कर्ली ब्रेस भनेको जति पनि इलिमेन्ट हुन्छ सेटको यो कर्ली ब्रेसमा के गरिएको हुन्छ लिस्ट गरिएको हुन्छ। के को आधारमा त त्यसको कमन प्रोपर्टीको आधारमा। जस्तै कि आयो यहाँ तपाईको यम इक्वल टु फर्स्ट 5 मल्टिपल अफ 2 को 5 वटा पहिलो मल्टिपल 2 को 5 वटा पहिलो मल्टिपल। यो त के भयो डिस्क्रिप्टिभ मेथडमा। त यसको इलिमेन्ट जब हामीले यसमा लिस्ट गर्छौँ त त्यो लिस्ट गरेको इलिमेन्ट नै कुन मेथडमा भयो त लिसनिङ मेथडमा। 2, 4, 6, 8, 10 जस्तै कि नेचुरल नम्बर लेस देन 10
10 भन्दा कमका जति पनि नेचुरल नम्बर छ यसले त वर्डमा डिस्क्राइब गर्यो, तर यसलाई हामीले नम्बरमा जब लिस्ट गर्छौँ त त्यो के भ्याल्यु लिसनिङ मेथड। त 1 2 3 4 5 6 7 8 के हो लिसनिङ मेथड हो। अब आयो तपाईँको सेट बिल्डर मेथड। यो मेथड अलि अप्ठ्यारो हुन्छ। A variable such as x is used to represent the common property of the element of a set inside the symbol using symbol। भनेको यो जुन x हुन्छ डिस्क्रिप्टिभ मेथड जस्तै त्यो इलिमेन्ट जति हुन्छ त्यसको कमन प्रोपर्टीलाई के गर्छ जनाउँछ र त्यसपछि यो स्लेस त्यसको सिम्बल पनि बताउने गर्छ। जस्तै कि m इक्वल टु यो यति कुरालाई हामीले बुझ्नु पर्दैन, यो सबैमा लेख्नुपर्छ यक्स सच द्याट। यसलाई हामीले यक्स सच द्याट पढ्ने गर्छौँ। त्यसपछि यो इलिमेन्टको जुन कमन प्रोपर्टी छ यो एक्सले डिनोट गर्छ। त एक्स इज अ मल्टिपल अफ 2 यो के हो त यो 2 को मल्टिपल हो। त यक्सले 2 को मल्टिपललाई जनायो, 2 को प्रोपर्टीलाई जनायो। यक्स इज अ मल्टिपल अफ 2 र त्यसपछि यसले कुन कुन इलिमेन्ट हो भन्ने कुरा बतायो। त यक्स लेस देन इक्वल टु 10 यक्स 10 पनि हो र 10 भन्दा कमका इलिमेन्टहरू पनि हो भन्ने कुरा बतायो। भनेको यक्स सच द्याट त हामीलाई सबैमा लेख्नै पर्छ। यो जुन यक्स सच द्याट छ यो हामीलाई सबैमा लेख्नै पर्छ, तर त्यसपछि जुन यक्स आउँछ त्यसले त्यो इलिमेन्टको कमन प्रोपर्टीलाई लेख्छ। त्यसले त्यो कमन प्रोपर्टीलाई लेख्छ। जस्तै कि यक्स इज अ नेचुरल नम्बर यो के हो यसको प्रोपर्टी के हो त यसको प्रोपर्टी नेचुरल नम्बर हो। त यसले जनायो यक्स इज अ नेचुरल नम्बर र त्यसपछि त्यसको इलिमेन्ट कुन हो र कति हो भन्ने कुरा फेरि यक्सले जनाउँछ। यक्स लेस देन 10 भन्दा कमका इलिमेन्ट के हो यक्स हो। 10 भन्दा कमका इलिमेन्ट यक्स हो। त सेट बिल्डर मेथडमा यक्स सच द्याट लेखेर यक्सलाई हामीले त्यसको कमन प्रोपर्टीलाई डिस्क्राइब गरेर फेरि त्यसको इलिमेन्ट के हो र के होइन भन्ने कुरा यहाँ यो सिम्बलले यसरी जनाउने गर्छौ। अब यो आयो डायग्रामेटिक मेथड। यो जुन हाम्रो वेदान्ता एक्सेल म्याथमेटिक्स छ योमा यो डायग्रामेटिक मेथड छैन, तर मैले तपाईहरूको लागि यो एक्स्ट्रा ल्याएको छु। त द एलिमेन्ट्स आर अफ अ सेट आर सेपरेटेड इन अ डायग्राम इज नोन एज डायग्रामेटिक मेथड। त्यो कुनै पनि जस्तै डिस्क्रिप्टिभ मेथडमा थियो त्यसको कमन प्रोपर्टीलाई हेरेर हामीलाई इलिमेन्टले लिस्ट गर्यो। त हामीले लिसनिङमा केमा गरेको थियो कर्ली ब्र्याकेटमा, तर योमा त्यसको कमन प्रोपर्टीलाई हेरेर त्यो इलिमेन्टहरूलाई हामीले यो डायग्राममा ओभल या स्पेरिकल सेपमा सेपरेट गर्छौँ। त त्यसलाई हामीले के भन्ने गर्छौँ डायग्रामेटिक सेट। त द इलिमेन्ट्स अफ अ सेट आर सेपरेटेड इन अ डायग्राम। यो डायग्राममा जब इलिमेन्टहरू सेपरेटेड हुन्छ त त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ डायग्रामेटिक सेट। त्यसै गरी अब आयो टाइप्स अफ सेट। सेटको कतिवटा प्रकार छ। अघि हामीले सेटलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुरा जानियौँ। अब सेटको कतिवटा प्रकार छ भन्ने कुरा जान्न गइरहेको छौँ। देयर आर 4 टाइप्स अफ सेट। यो जुन सेट छ त्यसको 4वटा प्रकार छ। त सबैभन्दा पहिलो प्रकार नल और इम्पिटी सेट। तपाईँले त यसको नामैबाट बुझिहाल्नुभयो होला। त इम्पिटी भनेको के हो खाली, नल भनेको के हो खाली। त द सेट विच डु नट कन्टेन एनी इलिमेन्ट इन इट इज नोन एज नन अल इम्पिटी सेट। कुनै पनि सेट जसले आफूमा एउटा पनि इलिमेन्ट कन्टेन गर्दैन त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ नल और इम्पिटी सेट। यस्तो सेट जुनमा एउटा पनि इलिमेन्ट हुँदैन त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ नल और इम्पिटी सेट। इट इज डिनोटेड बाई कर्ली ब्र्याकेट और फाइ। यो जुन नल सेट छ त्यसलाई हामीले यो सिम्बलले वा यो सिम्बलले जनाउने गर्छौँ। जस्तै कि फर इक्जाम्पल m इक्वल टु नेचुरल नम्बर लेस देन 1 1 भन्दा तलका नेचुरल नम्बर कुनै छैन। त यसमा कुनै पनि इलिमेन्ट भएन, यो खाली रह्यो, त्यसैले यसलाई हामीले नल वा इम्पिटी सेट भन्ने गर्यो। अब आयो तपाईँको n इक्वल टु इभेन नम्बर बिट्विन 2 एन्ड 4। 2 र 4 को बिचमा कुनै पनि इभेन नम्बर छैन, यो खाली रह्यो, यसमा कुनै पनि इलिमेन्ट आएन, त्यसैले हामीले यसलाई नल वा इम्पिटी सेट भन्यो। अब आयो तपाईँको युनिट और सिङ्गलेटन सेट। यो पनि नामैले डिफाइन भइहाल्यो। कुनै पनि सेट द सेट इन विच कन्टेन ओन्ली वान इलिमेन्ट इन इट इज नोन एज युनिट और सिङ्गलेटन सेट। यस्तो सेट जसले आफूमा एउटा मात्रै इलिमेन्ट कन्टेन गर्छ त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ युनिट और सिङ्गलेटन सेट। युनिट और सिङ्गलेटन सेटले आफूभित्र एउटा मात्रै इलिमेन्ट कन्टेन गर्ने गर्छ। जस्तै कि हाइजेस्ट पिक अफ दि वर्ल्ड।
त वर्ल्डमा कतिवटा सबैभन्दा ठुलो हाइएस्ट पिक कुन हो? सगरमाथा एउटै छ। त यसले एउटै इलिमेन्टलाई लिस्ट गरियो, त्यसैले यसलाई सिङ्गलेटन और युनिट सेट भन्ने गरियो। ओड नम्बर बिट्विन 2 र 4, 2 र 4 को बिचका ओड नम्बर 3 हो, यो एउटा मात्रै जनायो, त्यसैले यसले हामीले युनिट और सिङ्गलेटन सेट भन्ने गरियो। अब आयो फिनाइट सेट। फिनाइट सेट भनेको निश्चित सेट। द सेट विच कन्टेन फिनाइट नम्बर अफ इलिमेन्ट इन इट इज नोन एज फिनाइट सेट। यस्तो सेट जसले आफूभित्र निश्चित नम्बरका इलिमेन्ट कन्टेन गर्छ भने त्यस्तो सेटलाई हामीले फिनाइट सेट भन्ने गर्छौँ। द सेट विच कन्टेन फिनाइट नम्बर अफ इलिमेन्ट इन इट इज नोन एज फिनाइट सेट। यस्तो सेट जसले आफूमा निश्चित नम्बरका इलिमेन्ट कन्टेन गर्छ भने त्यस्ता इलिमेन्टलाई हामीले के भन्ने गर्छौँ? फिनाइट सेट। जस्तै कि A = 1 2 3 4 5 6 7 8 9, यसले 9 सम्म मात्रै जनायो, 9 भन्दा माथिका जनाएन, त्यसैले यसलाई के भन्ने गरियो? फिनाइट सेट। 2 = 2 3 5 7, यो जुन सेट बी छ निश्चित नम्बरका एलिमेन्ट जनायो, त्यसैले सेट बीलाई के भन्ने गरियो? फिनाइट सेट। अब आयो त्यसै गरी इन्फिनाइट सेट। त इन्फिनाइट सेट भनेको के हो? त अनिश्चित सेट। अनिश्चित सेट। त द सेट इन विच द सेट विच कन्टेन इन्फिनाइट नम्बर अफ इलिमेन्ट इन इट इज नोन एज इन्फिनाइट सेट। यस्तो सेट जसले आफूमा अनिश्चित इलिमेन्ट कन्टेन गर्छ भने त्यस्ता सेटलाई हामीले के भन्ने गर्छौँ? इन्फिनाइट सेट। द सेट विच कन्टेन इन्फिनाइट नम्बर अफ इलिमेन्ट इन इट इज नोन एज इन्फिनाइट सेट। यस्तो सेट जसमा अनगिन्ती नम्बर अफ इलिमेन्ट हुन्छ, जसले हामीले कहिले गर्न सक्दैनौँ र जसको कहिले पनि इन्ड हुँदैन, त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ? इन्फिनाइट सेट। जस्तै कि A = 1 2 3 4 एन्ड सो अन, यो त अझै भइ नै रहन्छ, यसको इन्डै छैन। जस्तै कि 2 4 6 8, यसको अब इन्डै छैन। त यस्ता सेटलाई हामीले के भन्ने गर्छौँ? त यस्ता सेटलाई हामीले इन्फिनाइट सेट भन्ने गर्छौँ। अब त्यसै गरी आयो तपाईँको कार्डियल नम्बर अफ सेट भनेको के हो? त द नम्बर अफ मेम्बर और इलिमेन्ट कन्टेन्ड बाई अ सेट इज नोन एज कार्डियल नम्बर अफ दिस सेट। कुनै पनि सेटभित्रका जति पनि इलिमेन्ट र मेम्बर छ त्यसको सङ्ख्यालाई नै के भन्ने गर्छ? कार्डियल नम्बर अफ सेट। त सेटभित्रका जति पनि मेम्बर र इलिमेन्टहरू हुन्छन् त त्यसको नम्बरलाई नै हामीले के भन्ने गर्छौँ? कार्डियल नम्बर अफ सेट भन्ने गर्छौँ। जस्तै कि सेट A = 2 4 6 8 10। त सेट ए भित्र यी मेम्बर र इलिमेन्टहरू छन्। त कार्डियल नम्बर अफ सेट A = त यो मेम्बरहरूको नम्बरलाई भन्छौँ। त 1 2 3 4 5, कतिवटा मेम्बर छ? 5 वटा। त यो सेट ए को कार्डियल नम्बर के भयो? 5। यो भित्रका मेम्बरहरूको नम्बरलाई हामीले के भन्छौँ? कार्डियल नम्बर अफ दि सेट अफ दि गिभेन सेट। त जस्तै कि 1 2 3 4 5, त सेट ए भित्र 5 वटा मेम्बर छ, त्यसैले कार्डियल नम्बर अफ सेट A = के भयो? 5। त कार्डियल नम्बर अफ सेट यस्तो साइनले जनाइन्छ। जब कुनै पनि सेटलाई स्मल ब्राकेटले घेरिएर त्यसको लेफ्ट साइड n लेखिन्छ भने त्यस्तो सेटलाई हामीले के भन्छौँ? कार्डियल नम्बर अफ सेट। Symbolically, we write the cardinal number of set A as यसरी, कार्डियल नम्बर अफ A सेट B एज यसरी र सेट X एज यसरी एन्ड सो अन। साइम्बोलिकली हामीले सेट A लाई यसरी लेख्छौँ। A लाई स्मल ब्राकेटले घेरिएर त्यसको लेफ्ट साइड n दिन्छौँ। सेट B लाई लेखेर स्मल ब्राकेट दिएर लेफ्ट साइड त्यसको n दिन्छौँ र X लेखेर स्मल ब्राकेटले घेरिएर त्यसको लेफ्ट साइड जब हामी n दिन्छौँ त यी सेटहरूको त्यो के भयो? कार्डियल नम्बर। यसलाई हामीले रिड गर्छौँ कार्डियल नम्बर अफ सेट A, कार्डियल नम्बर अफ सेट B र कार्डियल नम्बर अफ सेट X एन्ड सो अन। अब त्यसै गरी तपाईँका आयो रिलेसनसिप बिट्विन सेट बिचका सम्बन्धहरू। According to the types of element or the number of elements contained by the two or more set, we can define many relationship of set. दुई वा दुई भन्दा बढी सेटहरूको इलिमेन्टको प्रकार र त्यसको सङ्ख्याको आधारमा हामीले एउटा सेटको धेरै रिलेसनहरू डिफाइन गर्न सक्छौँ। जस्तै कि पहिलो आयो तपाईँको इक्वल सेट। The two or more than two sets are said to be equal if they have exactly the same element and have equal कार्डियल नम्बर। भनेको दुई वा दुई भन्दा सेटहरूलाई हामीले इक्वल
त्यस्तो कन्डिसनमा भन्न सक्छौ जब त्यसका इलिमेन्ट र कार्डियल नम्बर एक्ज्याक्टली सेम हुन्छ, उस्ता उस्तै हुन्छ। त्यो उस्ता उस्तै हुन्छ जब दुई वा दुईभन्दा बढी सेटहरूको इलिमेन्ट र त्यसको कार्डियल नम्बर उस्ता उस्तै हुन्छ भने त्यस्तो कन्डिसनमा हामीले त्यसलाई के भन्ने गर्छौँ, इक्वल सेट। जस्तैको m इक्वल टु 2 3 5 7, n इक्वल टु 3 5 7 2 र कार्डियल नम्बर अफ सेट m इक्वल टु 4 र कार्डियल नम्बर अफ सेट n इक्वल टु 4 भनेको यसभित्रका जति पनि इलिमेन्ट छ त्यो यसभित्रका इलिमेन्ट र यसभित्रका इलिमेन्ट उस्ता उस्तै छ। 2 छ योमा पनि 2 छ, योमा पनि 3 छ, योमा पनि 3 छ, योमा पनि 5 छ, योमा पनि 5 छ, योमा पनि 7 छ, योमा पनि 7 छ। यसको कार्डियल नम्बर पनि 4 नै छ, यसको कार्डियल नम्बर पनि 4 छ। त्यसैले दुई वा दुईभन्दा बढी सेटहरूको जब कार्डियल नम्बर र इलिमेन्टहरू उस्ता उस्तै हुन्छ तब त्यसलाई इक्वल सेट भन्न सकिन्छ। त्यसै गरी आयो अब तपाईँको इक्विभ्यालेन्ट सेट। 2 or more than 2 sets are said to be equivalent if they have equal कार्डियल नम्बर but not exactly the same element। दुई वा दुईभन्दा सेटलाई त्यस्तो कन्डिसनमा इक्विभ्यालेन्ट भन्न सकिन्छ जब त्यसको कार्डियल नम्बर सेम हुन्छ तर त्यसभित्रका इलिमेन्ट एक्ज्याक्टली सेम हुँदैन, उस्ता उस्तै हुँदैन, या त एउटा या त दुईवटा इलिमेन्ट फरक नै हुन्छ। फर इक्जाम्पल m इक्वल टु 2 3 5 7, n इक्वल टु 2 3 4 7। योमा हेर्नु तपाईँको 4 छैन तर योमा आएको छ। कार्डियल नम्बर त दुवैको सेम छ तर यसभित्रका यो जुन इलिमेन्ट छ सबै सेम छैन, योमा फरक एउटा आएको छ। त्यसैले 2 or more than 2 sets are said to be equivalent if they have equal कार्डियल नम्बर but not have the exactly same element भनिएको छ। जब दुई वा दुईभन्दा बढी सेटहरूको कार्डियल नम्बर सेम हुन्छ तर त्यसभित्र एक्ज्याक्टली सेम इलिमेन्ट हुँदैन भने त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ, इक्विभ्यालेन्ट सेट। अब त्यसै गरी आयो तपाईँको डिसजोइन्ट सेट भनेको के हो त 2 or more than 2 sets are said to be disjoint if they do not have any common element। दुई वा दुईभन्दा बढी सेटहरूलाई त्यस्तो कन्डिसनमा डिसजोइन्ट भन्छ जब त्यसभित्रका एउटा पनि इलिमेन्टहरू मेल खाँदैन, एउटा पनि इलिमेन्टहरू मिल्दैन भने त्यस्तो कन्डिसनमा हामीले त्यो सेटलाई के भन्ने गर्छौँ, डिसजोइन्ट सेट भन्ने गर्छौँ। जस्तै कि m इक्वल टु 2 3 5 7, n इक्वल टु 10 11 12। यो दुईटा सेट छ, यो दुईटा सेटभित्र एउटा पनि इलिमेन्ट मेल गर्दैन, एउटा पनि इलिमेन्ट मिल्दैन। त्यसैले दुई वा दुईभन्दा सेटहरूको जब एउटा पनि इलिमेन्ट एक आपसमा मिल्दैन भने त्यस्तो इलिमेन्टलाई हामीले के भन्ने गर्छौँ, अब त्यसै गरी आयो तपाईँको ओभरल्यापिङ सेट भनेको के हो त 2 or more than 2 sets are said to be overlapping if they contain at least one common element in it। दुई वा दुईभन्दा बढी सेटहरूलाई तब ओभरल्यापिङ सेट भनिन्छ जब त्यो दुवै सेटले एटलिस्ट एउटा साझा इलिमेन्ट आफूमा बोकेको हुन्छ। हुन त ओभरल्यापिङ हुनको लागि एकभन्दा बढी पनि कमन इलिमेन्ट हुन सक्छ तर एउटा पनि कमन इलिमेन्ट भएमा त्यो सेट ओभरल्यापिङ भन्न सकिन्छ। जस्तै कि a इक्वल टु 2 4 6 8 10, b इक्वल टु 2 3 5 7। त यो दुईटा सेटमा एउटा इलिमेन्ट साझा भएको हुनाले यो दुईटालाई के भनियो, ओभरल्यापिङ भनियो। a and b is an overlapping set and it has one common element 2। a र b मा एउटा कमन इलिमेन्ट 2 भएको हुनाले यसलाई हामीले के भनियो, ओभरल्यापिङ सेट भनियो। अब आयो तपाईँको रिप्रेजेन्टेसन अफ डिसजोइन्ट सेट। डिसजोइन्ट सेटलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने त द आइडिया अफ रिप्रेजेन्टेसन अफ सेट एन्ड इट्स रिलेसन वाज फर्स्ट इन्ट्रोड्युस्ड बाई स्विस म्याथमेटिसियन इरुलर एन्ड इट वाज फर्स्ट फर्दर डेभलप्ड बाई द ब्रिटिश म्याथमेटिसियन जन भेन इरुलर। सो द डायग्राम आर फेमस एज भेन डायग्राम और सिम्पली भेन डायग्राम। भनेको यो जुन सेट र यसको रिलेसनसिपलाई रिप्रेजेन्ट गर्ने आइडिया थियो त्यो सबैभन्दा पहिला स्विसको म्याथमेटिसियन इरुलरलाई आएको थियो र त्यसपछि त्यसको आइडियालाई अगाडि बढाउँदै जाने ब्रिटिसको म्याथमेटिसियन जन भेन थियो। त्यसैले यो सेटको नाम भेन इरुलर डायग्राम और सिम्पली भेन डायग्राम भनेर फेमस भएको थियो। यी दुवै साइन्टिस्टको योगदानकै कारण यसलाई प्राय भेन इरुलर डायग्राम और भेन डायग्राम भन्ने गरिन्छ।
अब आयो तपाईको यसलाई कसरी रिप्रेजेन्ट गर्ने डिसजोइन्ट सेटलाई। त लेट ए इक्वल टु ए 1 2 3 4 एन्ड बी इक्वल टु 5 6 7 8। त वी क्यान रिप्रेजेन्ट इट एज, त ए र बी यो दुइटैमा एउटा पनि कमन इलिमेन्ट नभएको हुनाले हामीले यसलाई सेपरेट स्पेरिकलमा दिएर यसरी हामीले यसलाई बेग्लै बेग्लै गर्नुपर्छ। किनभने यसमा एउटा पनि इलिमेन्ट कमन छैन। र त्यसपछि आयो तपाईँको ओभरल्यापिङ सेटलाई कसरी रिप्रेजेन्ट गर्ने। त एम भनेको यो हो, एन भनेको यो सेट हो। त यो दुइटामा कतिवटा छ इलिमेन्ट कमन, त एउटा छ। त एउटा भएको हुनाले हामीले के गर्नुपर्छ, पहिला एम र एन दुवैलाई एउटैमा बनाउनु पर्छ। यसरी कि यो दुवै बिचको एउटा आउनु पर्यो सेम, कि यो दुवैमा बोकेको छ एउटा। र त्यसपछि यो दुईटा सेटको इलिमेन्ट जुन कमन इलिमेन्ट छ त्यसलाई हामीले केमा दिनुपर्छ, बिचमा दिनुपर्छ। जस्तै कि 2 यो दुवै सेटमा कमन छ, त 2 हामीले दियो। र त्यसपछि हामीले हेर्नुपर्छ कि एम सेटमा 2 बाहेक कुन कुन इलिमेन्ट छ त्यो त्यसको साइडमा दिनुपर्छ। त बच्यो 4 6 8। त 4 6 8 हामीले त्यसको के गर्नुपर्छ, साइडमा दिनुपर्छ। र त्यसपछि हेर्नुपर्छ सेट एनमा 2 बाहेकको इलिमेन्ट, र त्यसलाई पनि सेट एनको साइडमा जुन यो कोठा छ त्यसमा दिनुपर्छ 3 5 7। र यसरी नै हामीले यसलाई के गर्न सक्छौँ, रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसै गरी तपाईँको आयो एक्सरसाइज 1.3 को युनिभर्सल सेट भनेको के हो। त डिफाइन युनिभर्सल सेट, अ सेट अन्डर द कन्सिडरेसन फ्रम विच मेनी अदर सबसेट क्यान बी फर्मड इज नोन एज युनिभर्सल सेट। यस्तो सेट जसबाट हामीले अझै 2-4वटा सबसेट बनाउन सक्छौँ। यस्तो सेट जसबाट अझै 2-4वटा सेट बनाइन सकिन्छ भने त्यस्तो सेटलाई हामीले के भन्न सक्छौँ, युनिभर्सल सेट। यसलाई भनेको युनिभर्सल सेट सबैभन्दा ठुलो हुन्छ। जस्तै कि ए इज अ सेट अफ स्टुडेन्ट, ए इज अ सेट अफ स्टुडेन्ट अफ अ स्कुल भनेको ए जुन सेट हो यो पुरा स्कुलको स्टुडेन्टलाई जनाउँछ। त यो एउटा युनिभर्सल सेट हो। फ्रम दिस युनिभर्सल सेट मेनी सबसेट्स लाइक द सेट अफ गर्ल, द सेट अफ बोय, द सेट अफ 8 क्लास स्टुडेन्ट क्यान बी फर्मड। यो जुन पुरा स्कुलको विद्यार्थीको सेट हो यो सेटबाट हामीले धेरै सेट बनाउन सक्छौँ। जस्तै कि एउटा गर्लको सेट, एउटा बोयको सेट, एउटा 8 क्लासको विद्यार्थीको सेट बनाउन सकिन्छ। त्यसैले एउटा ठुलो सेट, एउटा कुनै पनि यस्तो सेट जसबाट अरू सेट बन्न सकिन्छ भने त्यस्तो सेटलाई हामीले के भन्ने गर्छौँ, त युनिभर्सल सेट भन्ने गर्छौँ। त ए इज अ युनिभर्सल सेट एन्ड इट इज डिनोटेड बाई यु भनेको यो जुन युनिभर्सल सेट छ यसलाई हामीले के लिएर डिनोट गर्छौँ, यु लिएर। इट इज नोन एज सुपर सेट, र यसलाई सुपर सेट पनि भन्ने गरिन्छ। इट इज अल्सो नोन एज सुपर सेट, यसलाई सुपर सेट पनि भन्ने गरिन्छ। लेट्स टेक 2 इक्जाम्पल। अब हामीले सुपर सेट र सबसेटको इक्जाम्पल हेरौँ। ए इक्वल टु 1 2 3 यो डट भनेको यो बिचको इलिमेन्ट हो 3 र 10, 3 4 5 6 7 8 9 10 एन्ड बी इक्वल टु 2 4 6 8 हो। त एभ्री इलिमेन्ट अफ दि सेट बी इज कन्टेन्ड बाई सेट ए। यो जुन सेट बी को जति पनि इलिमेन्ट छ यो सबै इलिमेन्ट सेट एबाट के छ, कन्टेन्ट छ भनेको यो सेटमा छ। यो बी को जति पनि इलिमेन्ट छ यो सेट एमा पर्छ। त इन अदर वर्ड बी इज कन्टेन्ड बाई सेट ए भनेको यो बी जुन छ यो बी सेट एमा पर्छ। सेट एले बी को सबै इलिमेन्टलाई आफूभित्र बोकेको छ। त देयरफोर सेट बी इज नोन एज सबसेट, त्यसैले यो बीलाई सबसेट भन्ने गरिन्छ अफ द युनिभर्सल सेट अर सुपर सबसेट ए। त्यसैले यो बीलाई सबसेट भन्ने गरिन्छ कसको, त ए युनिभर्सल सेट अर सुपर सेटको। किनभने यो जुन ए सेट छ यसबाट नै यो बनेको छ। त्यसैले सेट बीलाई सबसेट भन्ने गरिन्छ र सेट एलाई युनिभर्सल सेट और सुपर सेट भन्ने गरिन्छ। त बी इज अ सबसेट अफ ए, यो जुन सेट बी छ यो सबसेट हो ए को। त इट इज डिनोटेड बाई बी सबसेट ए। त्यसपछि ए इज अ सुपर सबसेट अफ सेट बी,
यो ए जो हुन् यो बी को सुपर सबसेट हो, त्यसैले इट इज डिनोटेड बाय बी इज सबसेट अफ ए और ए इज सुपर सबसेट अफ बी। अब आयो तपाईको नम्बर अफ सबसेट। यो जुन नम्बर अफ सबसेट छ त्यो कसरी पत्ता लगाउने, कुन फर्मुलाबाट पत्ता लगाउने? त द रिक्वायर्ड फर्मुला टु फाइन्ड नम्बर अफ सेट इज 2 को पावर n। यो जुन नम्बर अफ सेट छ यो पत्ता लगाउनको लागि यो फर्मुला हामीले अपनाउनु पर्छ, कुन? 2 को पावर n, वेयर n इज द कार्डियल नम्बर अफ द गिभन सेट। जहाँ यो जुन n छ कार्डियल नम्बर हो के को? त जुन सेट को हामी सबसेट नम्बर अफ सबसेट पत्ता लगाउँछौँ त्यस सबसेट को कार्डियल नम्बर हो। फर इक्जाम्पल ए इक्वल टु 2 3 5 7, जस्तै ए भनेको 2 3 5 र 7 हो। त द नम्बर अफ सबसेट अफ ए को कतिवटा सबसेट हुन्छ त्यो पत्ता लगाउनको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ, 2 को पावर n। त 2 को पावर n भनेको हेर्नु यो कार्डियल नम्बर अफ के को हो? त सेट ए मा कतिवटा एलिमेन्ट छ? 1 2 3 4। त 2 को पावर हामीले के दिनुपर्छ? 4 दिनुपर्छ र त्यसपछि 2 लाई 4 चोटि मल्टिप्लाई गर्नुपर्छ त कतिवटा हुन्छ? 16 वटा। भनेको यो सेट को नम्बर अफ सबसेट कतिवटा हो? रिक्वायर्ड नम्बर अफ सबसेट 16 वटा र यसलाई हामीले कुन फर्मुलाबाट पत्ता लगायो? 2 को पावर n। र दे आर र त्यो सबसेटहरू एउटा हो 2, एउटा 3, एउटा 5, एउटा 7, एउटा 2 3, एउटा 5 7, एउटा 2 7 3 5 3 7 5 7 2 3 5 3 2 5 7 3 5 7 2 3 7 3 2 5 7 र 5 गरी लिस्ट गरिएको छ। अब आयो तपाईको डिफाइन प्रोपर सबसेट। The between a superset A and its subset B, the set B is said to be proper subset of A if it contain at least one element less than the set A। यो सुपरसेट A र यसको सबसेट B मा सेट B लाई त्यस्तो कन्डिसनमा प्रोपर सबसेट भनिन्छ जब यसले सेट A को कम्पेयरमा एउटा लेस एलिमेन्ट के गरेको हुन्छ? बोकेको हुन्छ। जब सेट B ले सेट A को कम्पेयरमा एउटा लेस एलिमेन्ट बोकेको हुन्छ भने त्यस्तो कन्डिसनमा सेट B लाई सेट A को के भन्छ? प्रोपर सबसेट भनिन्छ। त द वान लिस्ट एलिमेन्ट अलवेज सुड बी द फेस एलिमेन्ट। यो जुन प्रोपर सेट सबसेटमा एउटा एलिमेन्ट जुन हुँदैन त्यो त्यही एलिमेन्ट हो, त्यही सुपर सबसेटको एउटा सेम एलिमेन्ट हो, फेस एलिमेन्ट। अब त्यसै गरी आयो इम्प्रोपर सबसेट। त बिट्विन अ सुपर सेट ए एन्ड इट्स सबसेट बी, सुपर सेट ए र सेट बी को बीचमा सेट बी इज सेट टु बी इम्प्रोपर सबसेट अफ ए इफ इट इक्वल टु ए। सेट बी लाई त्यस्तो कन्डिसनमा इम्प्रोपर सबसेट भनिन्छ सेट ए को जब सेट बी को जति पनि एलिमेन्ट छ सेट ए सँग के गर्छ? इक्वल हुन्छ। त सेट बी लाई त्यस्तो कन्डिसनमा सेट ए को इम्प्रोपर सबसेट भनिन्छ जब सेट ए र सेट बी को एलिमेन्ट के हुन्छ? इक्वल हुन्छ। द इम्प्रोपर सबसेट इज अलवेज इक्वल टु सुपर सबसेट एन्ड इट इज द फेस एलिमेन्ट। र यो जुन इम्प्रोपर सबसेट हो यो सधैँ सुपर सबसेट को एलिमेन्टसँग इक्वल हुन्छ र यो फेस एलिमेन्ट हो भनेको त्यही एलिमेन्ट हो, सेम एलिमेन्ट। ल आजको भिडियो हेरिदिनलाई तपाईँ सबैलाई थ्याङ्क यू छ। यसलाई लाइक सब्सक्राइब नगरे पनि कृपया सबैजना तपाईँहरू राम्ररी हेर्नुहोला र म आश गर्छु कि तपाईँहरू यसबाट धेरै कुरा सिक्नुभयो होला। हस्त, धन्यवाद, जय नेपाल।